शब्द सोपान। नमस्ते। युवा कविहरूका नाममा कविताको शीर्षक आवाज नआइपुग्ने मेघको उज्यालो। कुनै नौलो सपना देख्यौ कि आफै भित्र डढिरहेको सगर देख्यौ कि हजार बिन्ती गर्दा पनि जुनेलोको बाला जस्तो तिम्रो हात बेसरी झड्कालेर गयो कोही, कि भागेर आफू आइपुग्यौ यहाँ। पक्कै केही न केही त भएकै छ तिमीलाई, र त यो अप्ठ्यारो मोडमा उभिएर खुट्टाको बुढी औँलाले मेटाउँदै सिगरेटको खरानी हेरिरहेछौ सूर्यास्त, तर बनिरहेछ धुलोमा अक्षरहरूको सूर्योदय। अहो यति सुन्दर देवालय शब्दको बिम्ब र प्रतीकहरूका बुट्टेदार झ्यालढोका, मिथकहरूका ध्वजा पताका, अभिधा लक्षणा र व्यञ्जनाका दीपहरू, लयको शङ्खनाद, विचारको स्वर्ण जडित गजुर, यत्र तत्र अलङ्कारका पुष्पगुच्छा, रसको मगमग वासना। कविजी, तर खै भगवान? मन्दिर आफै त भगवान होइन। भगवान त तिमीसँगै आएका थिए यस धरतीमा। त्यो क्षण जब रोएका थियौ तिमी पहिलोपल्ट, तिम्रो आमाको रगत लतपथिएको मजेत्रो र आँसु सरीको मुस्कान भएका थिए भगवान। त्यसैले चिम्लो आँखा र एकपल्ट फर्क तिमी त्यहाँ, कि कसरी बनाएका थियौ तिमीले त्यही मजेत्रो च्यातेर पुतली। कसरी बनाएका थियौ ससाना ढुङ्गा र माटो जोडेर घर, कागजको रगेट र पानी जहाज, बाँसको सिटामा बिछाएर बनमाराका पातहरू कसरी तारेका थियौ कमिलाका लस्करहरूलाई, फुलको बोटबाट तिनले उठाएको ढिकुरोसम्म। कसरी देखेका थियौ आकाशमा पहाड, जङ्गल, नदी, बाघ, बाख्रा, सुँगुर, हराएकी दिदी तारा र स्वर्गीय बाबा। सम्झ फेरि त्यो घटना, कसरी मारिएका थिए ती मानिसहरू अन्याय नसहँदा, कसरी बगेको थियो रगतको भल बिस्कुन भिजाउँदै, र त्यही रगतको कुलो नाग्दै, खोल्सा र खोलाहरू फड्कँदै, गाढा रातो दंश बोकेर जिउभरि चुपचाप चुपचाप यो सहर बसेका थियौ तिमी। युवा कवि, कविता त आइदिन्छ अनायास जति बेला यी शब्दहरू तिम्रो साथमा नभएका हुन सक्छन्। जति बेला तिमी जिन्दगीको अनुप्रास मिलाउन आइरन लगाइरहेका हुन सक्छौ कमिजमा, तर त्यति बेलै समयको धागो फुस्केर खस्न सक्छ टाँक। अफसोस, तिमी नभ्याउन सक्छौ कविता टिप्न। कुन कुना, कुन चेप, डस्टबिनभित्र, डस्टबिन बाहिर, कि डस्टबिन मुनि खोज्दा खोज्दै छुट्ने छ पिस, हराउने छ कविता। कविता त एक निमेष उज्यालो हो जसलाई तिमी पक्रिन सक्छौ, पक्रिरहन सक्दैनौ। जब पक्रिरहेको छु लाग्नेछ तिमीलाई, त्यो त सर्प होइन काँचुली हो। जब फुर्सदमा खेलाउने छौ शब्दहरूलाई, त्यो त कविता होइन प्रपञ्च हो, आग्रह हो, पूर्वाग्रह हो, भविष्यका लागि कुनै चमक होइन, मात्र इतिहासको कस हो। कि त तिम्रो अहम हो, कि तिम्रो लघुताभास हो। यसरी आफ्नै कवितामाथि आफैद्वारा यति डरलाग्दो हिंसा भइसक्दा पनि कुनै सुइँको नपाएर पाठकहरूले वास्ता गरेनन् भन्दै क्रुद्ध हुन सक्छौ तिमी। तब पर्यावरण सम्बन्धी तिमीले लेखेको तातो कविता
झन् प्रदर्शित भइदिन सक्छ चिसा श्रोताहरूमाझ। कविता त कुनै चोक बजार, बस पार्क वा सिनेमा हल छुटेको समय ठेलमठेल हिँडिरहेका बेला निकै पर पुगिसकेको तर चिने जस्तै लाग्ने अपरिचित अनुहारको पिलाइ जाने मुस्कानमा मिलिक्क आइदिन सक्छ। अथवा गाउँको कुनै गोरेटो सहरको कुनै सडकमा एक्लै टहलिरहेका बेला कहाँनिर पुगे भन्ने बिर्सिँदा आवाज नआइपुग्ने मेघको उज्यालो जस्तै झिलिक्क आइदिन सक्छ। थाकेर खेतको डिलमा सुर्ती सल्काइरहँदा वा बिडी तानिरहेका बेला धुवा भएर अथवा कारखानामा गरौँ मेसिन घुमाइरहेका बेला पसिनाको पिरोले आँखा पोल्दा बाल बच्चा झैँ अघिल्तिर थपक्क आइदिन सक्छ। अथवा घाम जुनको गोलो, रोटीको गोलो, सपनाको गोलो, कल्पनाको गोलो वा दुध पुर्याउन देहातबाट सहरतिर दौडिरहेको साइकलको गोलो अथवा गयल हुने डरले स्कुलतिर दौडिरहेकी केटीको गोडाले बनाइरहेको गोलो, जसलाई जब तिमी देख्छौ जीवन चक्र त्यही क्षण, बस त्यही क्षण आइदिन सक्छ कविता। सलह जस्तो हुल कसेर, कोरोना जस्तो छल गर्दै, बाढी जस्तो वितण्डा मचाउँदै वा पहिरो जस्तो पृथ्वी पल्टाउँदै आउँदैन कविता। ऋतु जस्तो पहिरन फेर्दै, गीत जस्तो भाका हाल्दै, जुलुस जस्तो नारा घन्काउँदै वा शुभकामना जस्तो प्रेमपूर्वक आउँदैन कविता। खै केले जब तिम्रो बैतलामा चस्स बिजाउँछ, खै केले जब तिम्रो टाउकोमा नमिठो झड्का लाग्छ, खै केले जब तिम्रो हृदय कोलमा उखु झैँ चेपिन्छ बेसरी, यस्तो बेला आफ्नै आँखाका रक्त कोशिकाहरू फुटे जस्तो लागेर रगतान्मे देख्छौ तिमी आफैलाई। बस यही बेला रगत चाट्न आएको चोर बिरालो झैँ लुसुक्क आइदिन सक्छ कविता। कोही नभएका ठाउँमा जब देख्छौ तिमी कसैलाई, सहस्र भएका ठाउँमा जब देख्दैनौ तिमी कसैलाई, तब सूर्योदय हुन थाल्नेछ तिमी भित्र। गहतका मुना झैँ अङ्कुराउन थाल्नेछन् बीजहरू सम्भावनाका। अहो रातको यो अन्तिम प्रहर, कविता आइपुग्ने ठिक समय यही हो। लौ फेरि तिमी अक्षरहरूको भिड लगाऊ र बनाऊ आकृति भुइँमा, क्षितिजमा, आकाशमा। तर होसियार हौ कि भुसुनो भएको हनुमान झैँ वा भकी हिँडेको वायु झैँ वा भर्खरै यशोधरा बिर्सिएको सिद्धार्थ झैँ तिमी ओत लागेको यो समीको रुखका पातहरू हल्लाउँदै सुटुक्क आइदिन सक्छ कविता। तिमी त्यसलाई पक्र र शब्दको देवालयमा स्थापना गर। ओ युवा कवि, तिम्रो काव्यको प्रकाशले मेरो प्रस्थान वरिपरि मिरमिरे भइसकेछ लौ। मैले पुग्नु छ अर्को कविको प्रदेशमा, मलाई बिदा देऊ दिइहाल। किनभने मेरो विदाई र मेरो सम्झना बीच झलमलाइरहेको तिम्रो वेदनाको स्वयम्भूमा पहिलोपल्ट सीमाहीन समयको घण्ट बज्नेवाला छ, माने घुम्नेवाला छ। धन्यवाद। नमस्ते। मैले पढ्ने कविताको शीर्षक मानिसको मृत्यु। यस्तो विरोधाभास छ जीवन र मृत्यु बीच कि जीवनदेखि मृत्युसम्म, मृत्युदेखि जीवनसम्म हिँड्नुपर्ने बाटो वरिपरि घना जङ्गल छ। टाढा हेरिरहेको सूर्य
छेलिएको छ लोभको तुवालोले। ए मान्छे, शहीदहरूलाई जस्तो तिमीलाई सजिलो छैन मृत्युवरण गर्न। अस्पतालको सघन कक्षमा, घरको कुनै अँध्यारो छिडीमा वा सिकुवा आँगन, आर्यघाट छेउ, खोला नदी किनारमा तिम्रा आफन्तहरूले तिमीलाई तिम्रो अन्तिम इच्छा सोधिरहँदा वाक्य रहिसकेको हुनेछ तिम्रो, अथवा यही सोधाइको पर्खाइमा यतिका दिन जीवित थियो तिमी। झुन्ड्याइनु अघि अथवा गोली लागेर ढल्दा ढल्दै भनिसकेका हुनेछन् शहीदहरूले, इन्क्लाब जिन्दाबाद। सुन्नेछ त्यो संसारले, तर सुन्ने छैन कसैले तिम्रो अन्तिम इच्छा। किनकि तिमीले यतिन्जेल लुकाइराखेको तिम्रो खास चिज, जसलाई दिन चाहन्छौ तिमी, ऊ अहिले तिमी सामु आइपुग्न असमर्थ छ। ऊ भर्खरै जन्मिएको आफ्नो सन्तानको टल्किरहेको नयाँ घरको मुस्कानभित्र लकडाउन छ। जीवनमा मिठो खाएर मर्ने इच्छा, राम्रो लाएर मर्ने इच्छा, पुग्न बाँकी कुनै धाममा भेटी चढाएर मर्ने इच्छा, यो त मृत्यु तिम्रो नजिक आइपुग्नुभन्दा धेरै अघिको कुरा हो। जब मृत्यु तिम्रो आमा भएर मुस्काउँदै तिम्रा सामु हात फैलाइरहेको हुनेछ, तब उसको हातमा सुम्पन तिमीलाई तिम्रा आफन्तहरू ईश्वरसित सोधिरहेका हुनेछन् अनेक उपाय। अन्माउन लागेको बेहुलीलाई झैँ तिनले फकाउनेछन् तिमीलाई, र हिजो नियतवश तिमी माथि गरेको अन्याय बिर्सन मनमा नै गर्नेछन् प्रायश्चित। तिम्रा लागि यही हुनेछ आफ्नो जीवन सङ्घर्षको सबभन्दा गौरवमय क्षण, किनकि तिमी अब विजेता बन्दैछौ। वास्तवमा तिमी यतिखेर तिम्रो जीवनको अन्तिम सत्य सुनाएर जान चाहन्छौ, अथवा हिजोको त्यो कुनै अविस्मरणीय पल सम्झेर फर्किन चाहन्छौ फेरि, तर अफसोस अबेर भइसकेको हुनेछ। आँखाले भन्न खोज्छौ, तर आँखा ध्यानस्थ भइसकेको हुनेछ। ओठले भन्न खोज्छौ, तर ओठ निलो भइसकेको हुनेछ। हात र खुट्टाका औँलाहरूले भन्न खोज्छौ, तर तिनीहरू काँचुली भइसकेका हुनेछन्। मात्र कुकुरले आफ्नो मालिकलाई पर्खे झैँ ढिलो धड्किरहेको तिम्रो धड्कनले पर्खिरहेको हुनेछ तिमीलाई। अन्तिम र इमान्दार कामदार हो ऊ तिम्रो शरीरको। समय भएपछि उसले पनि बन्द गर्नेछ कारखाना। तिमी चिच्चाइ चिच्चाइ भनिरहेका हुनेछौ, पर्ख ए पर्ख, तर त्यो धुवाँ जस्तो तिम्रो चित्कार बाहिर निस्कने छैन। तिम्रो आँसुको भेल तिम्रै आँखासम्म आइपुग्ने छैन। जीवनका लागि, मानिसका लागि, यो धरतीका लागि अन्तिम पल्ट गुन्जिरहेको त्यो तिम्रो करुणामय सङ्गीत यो कोलाहलमय शून्यतामा हराउनेछ। त्यसै सुन्ने छैन कसैले। यस्तो भयानक ऐठन बीच सर्पले निलेको सर्प झैँ हुनेछौ तिमी, तर तिम्रा शुभचिन्तकहरूले तिमीलाई तथागत देख्नेछन् र भन्नेछन्, जानका लागि आजको दिन नै उत्तम हो, दुःख नमानी जानुहोस्। तब तपाईँ हाम्रो हृदयमा सधैँ रहिरहनुहुनेछ। तिमी भनिरहेका हुन सक्छौ, मायालु म तिमीलाई प्रेम गर्छु, छोरा म तिमीलाई प्रेम गर्छु, छोरी म तिमीलाई प्रेम गर्छु, आफन्तहरू म तिमीलाई प्रेम गर्छु, भगवान म तिमीलाई प्रेम गर्छु, देश म तिमीलाई प्रेम गर्छु। त्यसैले म बाँच्न चाहन्छु, केही दिन अरू बाँच्न चाहन्छु। तर यही बेला तिमीले लिइरहेको अक्सिजनको माग घटाइनेछ।
तिमीलाई चढाइरहेको स्लाइन पानीको पाइप थुतिनेछ। अहो, जीवनको यति ठुलो बोध पछिको बिहानीमा आश्चर्यले भारिएका तिम्रा जोर आँखालाई तिम्रो सहमति बिनै सजिलै बन्द गरिनेछ। कष्टले बाँधिएको तिम्रो मुखमा तिम्रा आफन्तहरूले जल चढाउनेछन्। कक्रिएको तिम्रो गोडामा निधार राख्नेछन्, धूप जलाउनेछन्, ढ्याङ्ग्रो ठट्टाउनेछन्, घण्ट बजाउनेछन्। मृत्यु पछिको अपत्यारिलो बाटो देखाउन निरन्तर मन्त्रोच्चारण गरिरहनेछन् र जोड जोडले शङ्ख फुक्नेछन्। तब तिमी भ्रमवश घरि स्वर्गमा घरि नर्कमा ओहोर दोहोर गरिरहेका हुनेछौ। दिशाहीन कावा खाइरहनेछौ काका कुल झैँ। तर तिमीलाई थाहा हुने छैन कि धरतीमा एउटा साँघुरो ठाउँ खाली भइसकेको हुनेछ। एउटा गुणको कुनै कुना रित्तो भइसकेको हुनेछ। जित्नै पर्ने जीवनको यो अन्तिम युद्धमा शत्रुहरूले घेरिरहेको अन्तिम योद्धा चाहिँ तिमी अबिर र फुल उचालिरहेका तिम्रै आफन्तका बन्दुक जस्ता दर्जनौँ हातका बीचबाट अन्तिम पल्ट आफ्नै आँखाको लोतीले च्यापिएको चिसो नानीले यो घुर्मैलो आकाश निहालिरहेका हे मान्छे, शहीदहरूलाई जस्तो तिमीलाई सजिलो छैन मृत्युवरण गर्न। धन्यवाद। नमस्ते। कविताको शीर्षक गाउँ र आमा। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी, गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली लागी, दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्छा र खोलीहरू, कुलकुल बगिरहने पानी, आमाको पसिना, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशीका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मिट्यो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका। अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ।